नेपाल आजको नियमित स्तम्भ इतिहास र अनुभूतिमा यहाँलाई स्वागत छ। ल हस्, धन्यवाद। यहाँले अहिलेको राजनीतिक परिदृश्यलाई कसरी हेरिरहनु भएको छ? अब राजनीतिक परिदृश्यलाई कसरी हेरेको भन्ने कुरा गर्ने हो भने त मैले नेपालको राजनीतिलाई 2007 को दशकमा जुन बाटोमा यो होमियो त्योभन्दा नयाँ बाटो मैले नेपालको राजनीतिमा देखेको छैन। त्यो भनेको चाहिँ स्वार्थन्धता, हैन, आत्मकेन्द्रित, परिवारवाद अनि पदमुखी, यसलाई राजनीतिको नाममा व्यवसायीकरण गर्ने प्रवृत्ति मैले नेपालको राजनीतिलाई त्योभन्दा उता केही पनि देखाएको छैन। हाम्रो एउटा अपेक्षा चाहिँ के थियो भने यसैलाई जग बनाएर 17 सालमा राजाले कदम चालेका थिए र त्यो कदम पछि राजाले 29 वर्षसम्म चाहिँ लगातार एक खालको प्रत्यक्ष शासन चलाए। 46-47 सालमा चाहिँ 17 सालमा अपहरित जुन राजनीतिक प्रणाली हो त्यसको पुनर्स्थापना भयो। हाम्रो अपेक्षा के थियो भने राजनीतिक दलहरूले 7 देखि 17 सम्म जुन अघि मैले भनेको प्रवृत्तिका आधारमा शासन गर्ने सोचेका थिए। सायद त्यो त्रुटिको पुनरावृत्ति गराउँदैनन् कि हामीलाई त्यो लागेको थियो। दुर्भाग्य त्योभन्दा पनि घृणित र भद्दा किसिमले भन्नु पर्यो उनीहरूले त्यो दुष्प्रवृत्तिको पुनरावृत्ति गरे। त्यसको पराकाष्ठा चाहिँ दुईटा थियो। एउटा त्यही जगबाट माओवादीहरूले हत्या हिंसाको राजनीति अगाडि बढाए। अर्को त्यही बिचमा गिरिजाप्रसादले चाहिँ 51 सालको मध्यावधि निर्वाचन ठोकिदिए। त्यसपछि यताबाट माओवादीले हान्न थाल्यो नेपालको राजनीतिलाई, उताबाट दलहरूले चाहिँ हान्न थाले सत्ताको नाममा, कहिले मध्यावधि, कहिले केवधि, कहिले उपनिर्वाचन, कहिले के, यस्तो खालको एउटा घिनलाग्दो र ज्यादै महँगो नेपाली जनताका लागि चाहिँ त्यो महँगो पनि भयो, घिन पनि लाग्यो क्या उनीहरूलाई। यिनीहरू जहिले पनि यस्ता गर्दा यिनीहरू फोरिरहेछन् भन्ने यस्तो लाग्दै गयो। अब त्यसपछिको घटनाक्रम त तपाईँहरू जस्तो उमेरको पिँढीले पनि भोगि नै राखेको छ। माओवादीको प्रक्रिया अगाडि बढ्यो, राजनीतिक दलका गिरिजा प्रवृत्तिहरू पनि अगाडि नै बढे। 56 सालमा कृष्णप्रसाद भट्टराईको नाममा आम निर्वाचन भयो। कृष्णप्रसाद भट्टराईले फेरि जिते, किनभने 51 को मध्यावधिको निर्वाचनमा चाहिँ काङ्ग्रेस हारेर जनताद्वारा दण्डित पनि हुन पुग्यो। अब त सुध्रियो होला भन्ने हिसाबले फेरि गिरिजा अलोकप्रिय भइसकेका थिए। कृष्णप्रसाद भट्टराईले अगाडि बढाए। 56 सालमा आम निर्वाचन सम्पन्न भयो। उताबाट माओवादीहरूले हत्या हिंसालाई तीव्रता दिँदै रहे। अब तर के भयो भने फेरि गिरिजाले 9 महिनामा कृष्णप्रसाद भट्टराईलाई पनि त्यहाँबाट बेदखल गरिदिएर आफै चाहिँ शासनमा टप्किन आए। यति नराम्रोसँग कृष्णप्रसाद भट्टराईलाई त्यहाँबाट बेदखल गरे। उनको भनाइ के थियो भने मेरो फ्रान्सको भ्रमण निर्दिष्ट भइसकेको छ, यो राजकीय भ्रमण हो गिरिजा बाबु, मलाई एकपल्ट फ्रान्स पुगेर आउन दिनुहोस् न भने किसिमजीले। गिरिजाले त्यति पनि मानेन, हुँदैन भने जबरजस्ती चाहिँ गिरिजाप्रसाद फेरि पावरमा आए। त्यो यति विकृत र भद्दा हुँदै गयो कि त्यसैलाई टेकेर फेरि राजा ज्ञानेन्द्रले 59 सालमा अर्को 17 साल ल्याइदिए। अब त्यो 17 साल 60-61 सालमा 17 सालको नियति सम्भव थिएन, तर जबरजस्ती गरे राजाले। यो देखेपछि माओवादीले के गर्यो भने यिनै दलहरूलाई चाहिँ आफ्नो फोल्डमा बनाएर अनि 61-62 सालको संयुक्त जनआन्दोलन प्रादुर्भाव भयो। त्यसको परिणाम भनेको चाहिँ नेपालमा गणतन्त्र आउने कुरा भयो, राजतन्त्र चाहिँ उन्मूलित हुनु पर्यो। अब त्यसपछि हामीलाई नै मलाई नै पनि के लागिरहेको थियो भने सायद प्रचण्डमा चाहिँ अलिकति राजनीतिक सोच छ कि नेपाली जनता धेरै पछाडि परे, गरिबी भयो, अभाव भयो, औद्योगिकरणको प्रक्रिया पनि जो राजाले चाहिँ आफ्नो पालामा खडा गरेका थिए ती जम्मै चाहिँ बन्द गराउने यस्तो कुरा भयो। अनि प्रचण्डहरू सर्वहारा गरिब मजदुर यस्तो भन्थे। अब उद्योग बन्द गर्नु त सर्वहाराको विरुद्ध कुरा हुन्थ्यो। त्यो त सर्वहारा पक्षले, मजदुर पक्षले, किसान पक्षले त उद्योगलाई जोड दिनु पर्थ्यो। सायद
प्रचण्डले यो गर्लान्, माओवादीले चाहिँ यो गर्लान् भन्ने लागेको त यी त गिरिजाभन्दा पनि भस्मासुर देखा परे। अब हुँदाहुँदै उनीहरूले चाहिँ पार्टी एकताको नाटक गरे थिए। त पार्टी एकताबाट केही गर्लान् कि भनेको त फेरि 7 देखि 17 मा जुन अस्थिरताको अथवा 47 देखि 59 मा जुन पटक पटक सरकार बन्ने बिग्रने, मध्यावधि गर्ने, उपनिर्वाचन गर्ने, घात प्रतिघात, विश्वास अविश्वास, आफ्नै दलका सांसदहरू अनुपस्थित रहेर आफ्नै सरकारलाई ढाल्ने, गिरिजाको सरकार आफ्नै सरकारले ढालेको थियो। शेरबहादुरको त्यसको जवाफमा गिरिजाले आफ्नै 2टा सांसदलाई एब्सेन्ट गराएर शेरबहादुरको सरकार ढालिदिए। अघि कृष्णप्रसाद भट्टराईलाई कसरी फाल्दिए त्यो कुरा मैले तपाईँलाई भनिहालेँ। त्यो वाम सरकारले पनि जुन सुविधाको बहुमत थियो अहिलेकै, त्यहाँ पनि फेरि त्यही कुरा भएपछि फेरि त्यही कुरा तपाईँ देखि नै रहनु भएको छ। मध्यावधिमा हान्दिरहेको स्थिति छ। संविधानमा त्यो व्यवस्था छैन, तर हान्दिरहेको एउटा तपाईँ पिक्चर देखि नै रहनु भएको छ। त्यस कारण मैले भनेको के भने नेपालको राजनीति 2007 मा जहाँ हो ठ्याक्कै अहिले पनि त्यहीँ छ। अब यसमा कुनै पनि किसिमको अन्तर आएको छैन। प्रणालीमा बरु अन्तर आइसक्यो, तर प्रवृत्तिमा कुनै पनि अन्तर आएको छैन। र मैले देख्दा यो 17 कै दशकमा छ र उही ठाउँमा उभिराखेको छ मैले देखेको नेपालको राजनीतिक परिवेश। प्रणालीमा अन्तर आउनु र प्रवृत्तिमा त्यही कुरा हुनुले के कुराको पुष्टि गर्छ? नेपाली समाज कतातिर गइरहेको छ? हैन, समाज त बिचारा चाहिँको ताई छैन, ऊ अभावमा छ, अप्ठ्यारोमा छ। एक छाक कसरी जुटाउने, छोराछोरीलाई कसरी पढाउने, कसरी जीवन धान्ने, समाज त बिचारा त्यहीँ छ हैन। छुवाछुत छँदैछ, दुर्गम अप्ठ्यारो छँदैछन्। अझ त्यहाँभित्र हत्या, हिंसा, बलात्कार तपाईँ देखिरहनु भएको छ। यही अवधिमा 7000 2007 साल पछाडिको कुरा गर्दाखेरि अहिले त इन्फर्मेसन टेक्नोलोजीमा एकदमै धेरै अगाडि बढिसकेको छ। प्रविधिको प्रयोग पनि धेरै हुन थालेको छ। प्रवृत्ति त्यही भए पनि अलिकति अन्तर त आउला नि त। अहिले अब मान्छेहरू त्योभन्दा धेरै सचेत भएका होलान्। तपाईँ त्यसरी भन्नुहुन्छ भने त प्रविधिलाई पनि दुरुपयोग गरेर मान्छेहरू अझ अनुशासनहीन, अझ छाडा, अर्काको घरभित्र प्रवेश गर्ने, गोप्य अङ्गहरू बजारमा पठाउने प्रविधिलाई त नेपालीले त्यो रूपमा प्रयोग गरेको देख्दैछु त म त। नेपाली राजनीतिमा प्रविधिलाई चाहिँ कसरी दुरुपयोग गरिएको छ? अब नेपाली राजनीतिको कुरा गर्ने हो भने त त्यहाँभित्र फेरि साइबर सेनाको प्रवेश गराइएको भन्ने छ। फोटो सपिङ गर्ने, एकअर्काको चरित्र हत्या गर्ने। त्यो साइबर सेना चाहिँ कसरी परिचालित भएको होला त सर? होइन, त्यसले चाहिँ एकअर्काको चरित्र हत्या गर्ने। तपाईँले देख्नु भएन महरालाई कसरी सिद्ध्याइयो, तपाईँले देख्नुभयो नारायण काजीलाई कसरी सिद्ध्याइयो, तपाईँ देख्नुभयो नि। जसरी यो नेपाल कम्युनिस्ट पार्टीमा 2टा पक्ष छ अहिले, माधव कुमार नेपाल र प्रचण्ड पक्ष एकतिर हुनुभयो, अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओली। उहाँ दुवैको साइबर सेना छ। त्यो देखेको छ। जस्तो अब अहिले चाहिँ मार्चण्डे भन्छन् होइन, अब यो एकचोटि होली वाइन भन्नेलाई लिएर आए र अहिले तपाईँले प्रविधिको मात्रै कोणबाट हेर्नुभयो भने माधव कुमार नेपाललाई एकजना युवतीले, व्हाइट लेडीले अँगालो हालेको तपाईँले तस्बिर देख्नुहुन्छ। त्यो चाहिँ माधव नेपाललाई डिफेम गर्न यो होली वाइनवाला हो भन्दै माधव नेपालको चरित्रमा समेत चाहिँ खोट लगाउन खोज्ने खालको कोण त्यहाँ देखिन्छ। अब मैले अघि नारायण गाजीको कुरा गरिरहेको थिएँ, एउटा फोटो रहेछ, त्यो चाहिँ नारायण गाजीको घरमा डिनरको बेला खिचिएको फोटो रहेछ र त्यसमा ग्रुप रहेछ। यता प्रचण्ड रहेछन्, यता नारायण गाजी रहेछन्, उता केही परिवारजन उभिराखेको, त्यो सुसन कर्मचारी भन्ने लेडीले खाना सर्भ गरिराखेको, नारायण काजीले त्यो लेडीलाई यसरी दृष्टि लगाइरहेको त्यो एउटा तस्बिरलाई फोटोसपिङ गरेर यिनीहरूले के गरेर छन् दुराशयबाट भने प्रचण्डलाई नदेखाइदिने सोपिङ गरेर मानिलिउँ नारायण काजी र सुसन मात्रै त्यहाँ हुन् भन्या जस्तो तरिकाले त्यो फोटोलाई त्यहाँ प्रेजेन्ट गरिएको छ। म पनि वास्तवमा त्यो देखेर स्तब्ध भएँ, के गरेले यत्रो नेताले अरू सुसनसँग अनेक फोटाहरू त अनगिन्ती फोटाहरू त त्यहाँ देखाएकै छ उनीहरूले, ती कुराहरू छँदैछन्। र मलाई पनि एउटा के इम्प्रेसन परिरहेको थियो भने वास्तवमा नारायण काजीको चाहिँ सुसन कर्मचारीसँग गलत रिलेसन रहन्छ भन्ने मलाई पनि त्यो इम्प्रेसन परिरहेको थियो। लामो समयदेखि उनी सहायक थिइन्, उनकी परराष्ट्र मन्त्री के हुँदाखेरि सहायक थिइन्।
वास्तविकता के रहेछ भनेदेखि ती लेडी त शादीसुदा रहेछन्, उनको हस्बेन्ड सँगसँगै रहेछ, उनको त छोरीको पनि बिहा गर्ने उमेर भइसकेको रहेछ। त यसरी चाहिँ साइबर सेनाले एउटा नेतालाई ड्यामेज गर्नको लागि, कृष्णबहादुर महराको किस्सा त तपाईँले सुन्नु भएको छ, मिडिया नै प्रयोग गरिएको छ त्यहाँ। त्यही पिर खप्न नसकेर कृष्णबहादुर महराकी दुलही बिचरा भर्खरै प्राणान्त भयो। साह्रै ठुलो एउटा सजदजमा बसेको नेता नि कृष्णबहादुर महरा भन्ने नेता। त्यस कारण मैले के भनेको भनेदेखि प्रविधिले साइबर सेनाको रूपमा होस्, यो त्यो दृष्टान्त मात्रै हो। यो त किनभने उनीहरूले विद्या भण्डारी र केपी ओलीलाई पनि चाहिँ दुल्हा दुलही बनाएर कहिले चाहिँ बाइकमा राखेर, कहिले चाहिँ त्यो लामो चाहिँ गोगो पेन्ट लगाएर, कहिले चाहिँ सिन्दुर लगाएर हिजो एउटा देखिराखेको थिएँ। यसो हेरिरहेछ राष्ट्रपतिले, उताबाट प्रधानमन्त्रीले हेरिरहेछन्। यिनीहरूको त हेर त कस्तो हो यिनीहरूको यस्तो यस्तो आशयले। अरूको पनि तपाईँ म नै काहीँ छौँ भने पनि एकचोटि म इन्टरनेसनल एयरपोर्टमा थिएँ दिल्लीमा, एक ठाउँमा गएर म बसेँ। यता एकजना युरोपियन महिला रहेछन्, उता पनि एकजना युरोपियन महिला रहेछन्, बिचमा म परेछु। अघि एउटाले फोटो खिचिरहेछ त्यहाँ। म झस्केँ, यिनीहरूले त जे पनि गर्दा रहेछन् भन्ने लाग्यो मलाई। यो तरिकाले चाहिँ उनीहरूले प्रविधिलाई, खालि तपाईँले कसरी प्रविधिलाई अथवा साइबर सेना, यो जुन साइबर सेनाको चाहिँ कसरी कसले प्रायोजन गरिरहेको होला त, कसरी प्रायोजित भइरहेको होला? अनि अब त्यो त मलाई डिटेल थाहा छैन, तर यिनीहरूसँग एकअर्कालाई सिद्ध्याउने दुराशयबाट त्यस्तो खालको साइबर ग्याङ बनाएको छ अरे भन्ने म सुन्छु। तर ठ्याक्कै अब कसले कसरी त्यो चाहिँ अब म एउटा चाहिँ आधिकारिक पद्धतिको मान्छे हो होइन, त्यो मैले किन यिनीहरू जस्तै हुन पुग्छु यदि मैले त्यस्तो अन्ठसन्ठ भन्दै। यसरी हेर्दाखेरि एउटा सामान्य नागरिक कसैको चरित्र हत्या गर्यो केही भयो भने कानुनी दायरामा पुगिहाल्छन्। प्रधानमन्त्री जस्तो, राष्ट्रपति जस्तो, प्रचण्ड जस्तो, माधव कुमार नेपाल जस्तो, झलनाथ खनाल हुनुभयो, त्यस पछाडि नारायण काजी श्रेष्ठ, उहाँहरू त अब पोलिटिकल हाई प्रोफाइल मान्छे हुनुभयो। उहाँहरू विरुद्धै त्यसरी लाग्ने मान्छेको त पावर त ब्याकअप त राम्रै होला। त्यसैले भनेको उहाँहरूको त केही चलेन भने, अघि मैले भने नि राष्ट्रपति र प्रधानमन्त्रीलाई नै कहिले सिन्दुर हालेको, कहिले दुल्हा-दुली बनाएको, कहिले उनीहरूको चाहिँ प्रेम लीला चलिराखेको छ, कहिले यस्तो गरिराखेको छ। उहाँहरूले त त्यो चाहिँ नियति खेप्नु परिरहेछ भने अब आम मान्छेको के अवस्था होला? अब हाम्रो कृष्णबहादुर महरा त समाप्तै भए, नारायण काजीलाई पनि समाप्तको डिलमा पुर्याइयो होइन। अब भोलि प्रचण्डले यो नियति बिहोर्नु पर्यो भने तपाईँ अचम्म नमान्नु होला। प्रविधिलाई चाहिँ यस रूपमा हामीहरूले दुरुपयोग गरिराखेको मेरो अनुभूति चाहिँ यो छ र मैले कतिपय ठाउँमा यो भन्ने पनि गरेको छु। यसमा यहाँले यो शीर्ष नेताहरूले नै त्यसलाई चाहिँ संरक्षण दिएको यो साइबर सेनालाई भनेर बुझ्न सकिन्छ कि सकिँदैन? होइन, उनीहरूले त्यो चिजलाई पनि दुरुपयोग गरे भनौँ न। किनभने जस्तो अघि त मार्चन्डे भन्यो नि होइन, अब फोटोसपिङको कुरा गऱ्यौँ नि हामीले होइन। होली वाइनमा चाहिँ माधव कुमार नेपाल र त्यो लेडीले अङ्कमाल गरेको टाइपको सपिङै हो नि त्यो पनि, फोटोसपिङ। अब राष्ट्रपति र प्रधानमन्त्रीको कुरा मैले भनि नै हालेँ होइन, यो एकदम तुच्छ र घटिया खालको कुरा हो नि। अहिले त फोटोसपिङबाट मलाई एउटा सम्झना छ, एउटा कार्यक्रममा दैलेख जाँदै थिएँ, म पछाडि सिटमा बसेको रहेछु, न अगाडि हो न यतापट्टि हो, एकजना लेडी बसेकी रहेछन्। अनि मैले चाहिँ यस्तो त्यो सिटमा यस्तो गरेर म बसेको, त्यो लेडीको कपाल चाहिँ सरर उडिराखेको, त्यो फोटो यस्तो किसिमले खिचिदिएको रहेछ अर्कोले परबाट, उसको कपाल चाहिँ मेरो अनुहारमा यसरी ललल सलल बगिराखेको त्यस्तो देखिन जाँदो रहेछ। त्यो हेर्दाखेरि त्यो देखेर पनि म झस्केको थिएँ। ओहो, यो फोटो त जे पनि गर्दा रहेछन्। यहाँ चाहिँ व्यक्तिगत रूपमा साइबर सेनाको आक्रमणमा पर्नु भएको छ कि छैन? म परेको छैन, किनभने म पब्लिक पोस्टमा छैन। पब्लिक पोस्टमा नभएपछि म चाहिँ त्यहाँ प्रयुक्त हुन्न। तर मैले खालि इङ्गित गरेको के भने
यो अर्काको चरित्रको पछाडि लाग्ने, व्यक्तिको पछाडि लाग्ने, व्यक्तिलाई ड्यामेज गराएर अर्थोपार्जन गर्ने जुन प्रवृत्ति छ त्यसले त जहाँ पनि पुर्याउनु पर्छ विषयलाई। यसरी हेर्दाखेरि केपी शर्मा ओली एक पक्ष हुनुहुन्छ, अर्को पक्ष दुईवटा अर्को अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू नै तल्लो लेभलमा गाली गलौजमा उभिनु भएको छ। सोसियल मिडियामा धेरै भाइरल पनि भइरहेको छ। कतै त्यो देख्दाखेरि यहाँलाई लाग्दैन कि यो साइबर सेनाका सेनापतिहरू चाहिँ ती तीनजना शीर्ष नेता नै हुन् जस्तो लाग्दैन? हुनसक्छ। जस्तो तपाईँले देख्नुभयो भर्खरै जुन यो ट्याक्सी प्रकरण भयो यिनीहरूको बन्दको सन्दर्भमा म आफै मिसलिड भएँ। यसो हेरेँ किसानहरूको तरकारी छरिराखेको छ यतापट्टि एउटा फोटोमा, यतापट्टि चाहिँ ट्याक्सी चलाइराखेको छ। अनि मैले त्यसलाई नै पिकअप गरेर नेपालमा आज के भइराखेको छ हेर्नुहोस् भनेर त्यसलाई पोस्टिङ गरिदिएँ। एउटा यो बन्द पक्षधरकैले यो त इन्डियाको किसानहरूले छरेको सब्जी हो, त्यत्रो प्रोफेसर भएर यो के गरेको भनेर उसले प्रतिकार गरिदियो। म त स्टन्ट भएँ, यिनीहरूले यस्तो पनि गर्दा रहेछन् भनेर त्यो फोटो मैले त्यहाँबाट डिलिट गरिदिएँ। तर त्यहाँभित्र युद्ध हुन थाल्यो। अब के हुन थाल्यो त्यो डिटेलमा नजाउँ होइन, उसलाई पनि प्रहार गरे, सारा गरे, त्यो डिटेल हुन्छ त्यहाँ धेरै नजाउँ, श्रोताहरूलाई बोझ लाग्दो हुन्छ, छोडिदिउँ। त्यो डिलिट गर्ने भरेभरि मैले एउटा चाहिँ ट्रकहरू जलाइराखेको फोटो त्यहाँ देखेँ। त्यो अघिको ठाउँमा मैले त्यो ट्रक जलाइराखेको फोटो चाहिँ प्रयोग गरेपछि अर्कोले के आवाज उठाइदियो भने यो त छेउछाउको तस्बिरहरू हेर्दाखेरि त्यो त नेपालको जस्तो देखिँदैन, यसको आधिकारिकता के होला भनिदियो। बाफ्रे, म त आत्तिएँ। त यसरी मानिसहरू मिसलिड भइरहेछन् अहिले। र पछि त के आयो भन्दाखेरि अहिले त जो ट्याक्सी जलाइएको भनेको छ यो चाहिँ स्वयं सरकार पक्षको मान्छे थपलिया भन्ने होइन, त्रिचन्द्रको विद्यार्थी रहेछ, नामै सहित आइराखेको छ। र कसैले के भन्छन् भने ती युवा प्रहरीमा छन्, कसैले के भन्छन्। त्यसको आधिकारिकता के हो भनेर मैले तपाईँलाई नै सोधेँ भने पनि सायद भन्न सक्नुहुन्न। मिसलिड भइयो नि त। यो ठाउँमा विषय आइराखेको छ। यो चाहिँ मैले प्रविधिको दुरुपयोगको रूपमा, किनभने यी त केही दृष्टान्त मात्रै हुन्, अनेक ठाउँमा यस्ता चाहिँ दुरुपयोगहरू गरिएका छन्। भनेपछि अहिले नेपाली राजनीतिमा गोएबस शैली हाबी भइरहेछ। अब यसरी भनौँ, प्रविधिको अघि हामीले कुरा गऱ्यौँ नि त, प्रविधिलाई पनि दुरुपयोग गर्ने। जस्तो अब यो ट्याक्सीको कुरा गरौँ, मेरो पनि भनाइ के छ भने यदि यो ट्याक्सी संस्थापन पक्षकै हरकत हो भने बन्दका कारणले हामी जति प्रचण्डहरूसँग क्रुद्ध भएका हौँ, किनभने बन्द हामीलाई मन परेको छैन, जुसुकैले गरे पनि हामीलाई त्यो बन्द मन पर्दैन। उनीहरूको राजनीतिक फाइदाको लागि हामीले बन्दी हुनुपर्ने त केही पनि तर्क छैन नि। यस्तो बेलामा यदि यो हरकत सरकारी पक्षको हो भने त मलाई लाग्छ यो सुविधाको लाभ बन्दकर्ताहरूलाई स्वतः दिनुपर्छ हामीले, किनभने उसले त दुरुपयोग गर्यो नि बन्दलाई बदनाम गराउन उसले यो मार्ग चाहिँ अख्तियार गर्यो। बन्द गलत छ, तर बन्दलाई प्रतिरोध गर्ने यो कायदा त ठिक छैन नि त। फेरि खालि यसको सार के भने प्रविधिलाई पनि हामीले दुरुपयोग गर्यौँ, यो चाहिँ गलत छ। अब अरू त तपसिलको शीर्ष नेताहरू माधव कुमार नेपाल, प्रचण्ड र केपी शर्मा ओलीको तल्लो स्तरको गाली गलौजको प्रवृत्तिलाई यहाँ कसरी लिनु भएको छ? त्यो त कम्युनिस्टहरूसँग सर्टेन जार्गनहरू हुन्छन्, एकले अर्कालाई निषेध गर्ने होइन, विस्तारवादी भन्ने, विस्तारवादीको दलाल भन्ने शब्दजाल, त्यस्तो चाहिँ त्यो रुसी एजेन्ट भन्ने, सामाजिक साम्राज्यवादी भन्ने, उनीहरूकै हन्डी खाने, उनीहरूलाई नै दुत्कार्ने। यो चाहिँ कम्युनिस्टहरूको क्लासिकल कुरा हो। माओले नै इम्पेरियलिस्ट इज ए पेपर टाइगर, दे आर नथिङ, जस्ट ड्रिभन आउट देम आउट, यस्तो यस्तो भन्ने चाहिँ उनीहरूको गद्दार भन्यो। संशोधन अहिले यहीँ पनि लाल गद्दार भन्छन् नि सबै। यो चाहिँ कम्युनिस्टको एउटा जार्गन हो। यो मैले लेख्दा कुनै चर्चायोग्य विषय नै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको जनप्रदर्शनलाई यहाँले कसरी लिनु भएको छ? प्रधानमन्त्री भइसकेको मान्छेले जनप्रदर्शन गर्नुपर्ने जरुरी किन आइपुग्यो? त्यो आपत्तिजनक छ। प्रतिरोध भनेको, प्रदर्शन भनेको प्रतिपक्षले गर्ने हो। उहाँको चाहिँ त्यो प्रधानमन्त्रीको रूपमा पनि आपत्तिजनक छ। ल ठिक छ, राजनीतिमा राजनीतिक दलहरूले आफ्ना एजेन्डाहरूको लागि आमसभा इत्यादिलाई सहज मानौँ भने पनि मूल सडकमै आएर गर्ने चाहिँ एकदमै आपत्तिजनक छ। मैले लेख्दा त्यस्तो किसिमको गर्नु हुँदैन।
राजाले त टुनखेल बनाइदिएको थियो। अब यिनीहरूले त टुनखेल पनि विचलन गरिसकेको अथवा बस पार्क बनायो भनेर म सुन्छु। अब त्यहाँ गएर गर्नुपर्ने हरकत यिनीहरू सडकमा गरिरहेछन्। सरकारले त सडक खुलाउनु पो पर्छ त। सरकार आफै बिच सडकमा आएर मञ्च बनाउने हो भने त सडक कसले खुलाउने फेरि? अरूले त त्यसो भने ढुङ्गामुढा गरे पनि भयो नि। अब त यो मैले त मिल्ने छैन। उनीहरूले यो प्रवृत्तिलाई रोक्नुपर्छ। अविलम्ब उनीहरूले टुनखेलबाट बस पार्क हटाउनुपर्छ। र प्रधानमन्त्रीले त्यो सम्बोधन गर्न जरुरी थियो नै भने पनि ठाउँमा गर्नु पर्यो। प्रविधिको प्रयोग गरेर टेलिभिजनमा लाइभ गरेको भए पनि हुन्थ्यो होला। त्यो त यिनीहरूबाट आशै नगर्नु न। त्यो प्रविधि मैत्री त यिनीहरू छँदै छैनन्। बरु प्रविधिको घोडा चढेर अघि मैले भने नि सबै त्यसरी उनीहरूले दुरुपयोग गरिरहेछन् प्रविधिलाई। जस्तो यही भन्नु न, अब यिनीहरूले त्यहाँ उनीहरूले एउटा विषय निकालिराखेका थिए, त्यही नै हो क्या अरे। एउटा अनलाइनमै उनीहरूले यही नारायण काजी विषयको एउटा धारा प्रवाहको प्रसङ्ग त्यहाँ झिके। अब त्योभन्दा अगाडि राष्ट्रपति र प्रधानमन्त्रीको अघि हामीले कुरा गऱ्यौँ, त्यो पनि यिनीहरूले नै गरे, यिनीहरू मध्येले नै गरेको हो नि त। ए बाबा, राष्ट्रपति एकल महिला छिन्, प्रधानमन्त्री पनि विवाहित हुन्, एफेयरै होला त उनीहरूको। त्यति तल आउने हामीले? त्यो हो भने पनि त्यति तल आउने त। अब हामीले मानवीय कमजोरी त जोसँग पनि हुन्छन् कि चाहिँ आधिकारिक हुनु पर्यो, पुष्टि हुनु पर्यो। तपाईँलाई पनि थाहा छ त्यो प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको प्रकरण तपाईँलाई पनि थाहा छ। यदि त्यो हो भने त उनी त दण्डित हुनु पर्यो। उनले त अर्को बिहा गरिराखेका छन्। होइन भने त अपूरणीय क्षति हो नि त। उनीहरूको वैवाहिक जीवन भोलि चाहिँ अवरुद्ध हुन्छ। महराको कुरा पनि यही हो, नारायण काजीको कुरा पनि यही हो। त अपूरणीय क्षति हो नि। गलत बाटो लिएका छौँ नि त हामीले त। मैले त यस्तो चाहिँ कसैले पनि गर्नु हुँदैन। यदि कसैले चाहिँ, किनभने पब्लिक राष्ट्रपतिज्यूलाई त उहाँकै पार्टीको नेत्री रामकुमारी झाँक्रीले पनि सार्वजनिक रूपमा आरोप लगाउनु भयो नि त। कोटेश्वर जाने हो कि बालकोटै गएर बसे पनि हुन्छ। अब त्यो चाहिँ त्यहाँ आइपुग्यो। त्यसपछि अर्कोले कसरी पलटवार गरे भने त्यसो भने तिमी पनि खुमलटार जाऊ न त भनिदिए, बर्बाद भएन? अब राम्रो भयो त यो। किनभने त्यो भन्नु अस्वाभाविक थिएन। तिमी बालकोट गएर बस भनेपछि त अर्कोले त तिमी खुमलटार गर भनेपछि त कहाँ आइपुगे त उनीहरू? अनि मैले भने यो महिला अस्मितामाथिको प्रहार हुन्छ, यस्तो गर्नु हुँदैन। महिला अस्मितामाथि महिलाले नै प्रहार गरेको देखियो नि त। त्यसैले मैले भनेको त्यो विचार गर, यो राम्रो हुँदैन। अब हामीले त अब योभन्दा बढी भन्न पनि मिलेन। तिमीहरू दुइटै त्यस्तै हो पनि भन्न मिलेन। अब हामीले प्रधानमन्त्रीको जुलुसलाई त यहाँले, सभालाई त यहाँले व्याख्या गरिहाल्नु भयो। अर्को पक्षबाट पनि सभा त भइरहेको छ, फेरि भोलि पनि हुने होला। अब यो हाम्रो लागि उत्साहजनक छैन। किनभने लामो समय भनौँ न हामीले यसैमा बितायौँ नि त। अघि मैले 7 देखि 17 को कुरा गरेँ होइन। 17 देखि 46 एउटा प्रवृत्ति भयो र त्यति बेला जुलुस, प्रदर्शन, अभिव्यक्ति, नारा इत्यादिको एउटा आकर्षण पनि थियो। किनभने देशमा चाहिँ प्रजातन्त्र थिएन। प्रजातन्त्र त जनताको नैसर्गिक अधिकार हो। कसैले पनि त्यसलाई दमन गरेर राख्न त पाउँदैन थियो। शिक्षण संस्थाहरू भन्नुभयो यस्ता किसिमका हरकतका चाहिँ केन्द्र रहेर आएका भए तापनि हामीले त्यसलाई चाहिँ लोकतन्त्रको लागि, एउटा आदर्शको लागि भनेर सह्यौँ। हामीले त्यसलाई झेल्यौँ। त्यसलाई अन्यथा भनेर त्यसो गर्ने नेताहरूलाई बल्कि भरण पोषण गर्ने हामीले गऱ्यौँ नि। घाँस कटाएर हामीले उनीहरूलाई संरक्षण पनि दियौँ, सबै कुरा गऱ्यौँ। किनभने हामी सबैलाई लोकतन्त्र त चाहिएको थियो। तर अहिले आएर लोकतन्त्र भनेको नेताहरूको चाहिँ मनपरितन्त्र भन्ने कुरा चाहिँ व्यवहारले, भाषणमा त जति गरे पनि भयो होइन, तर व्यवहारले के सिद्ध गर्यो भने यहाँ पनि उही स्वास्नी, उही छोरी, उही बुहारी, अर्को खालको राजतन्त्र भनेपछि लोकतन्त्रको आवरणमा, कम्युनिजमको आवरणमा नेताहरूले यस्तो व्यवसाय गर्दा रहेछन् भन्ने कुरा चाहिँ केही समय अगाडि राजावादीहरूको जुन सक्रियता थियो अहिले मौन भएको छ उनीहरू। त्यो समयमा सरकारले चाहिँ कोरोनाको त्रास देखाएर उनीहरूलाई नियन्त्रण गर्ने उद्घोष गरेको थियो। तर अहिले त सरकारी पक्षले नै सामाजिक दूरी कायम नगरिकन सबै कामहरू गरिरहेको छ, सबै जुलुसहरू गरिरहेको छ। सरकारले नै केही समय अगाडि त मान्छेहरूलाई लकडाउनमा राखेको थियो। यसलाई कसरी लिनु? अब यसलाई कसरी लिन्छु भने त्यो लकडाउनमा राख्नेहरू नै अहिले सडकमा छन्।
उनीहरूको भूमिका चाहिँ बदलिएको छ। नेपालीहरू, नेपाली खास गरी नेपाली राजनीति र नेपाली नेताहरू आफू चाहिँ नाङ्गै हिँडे पनि नृत्याङ्गना नै हो भन्ठान्छन्। अरूहरूले चाहिँ नृत्य गरे भने पनि गाई जात्रा हो भन्छन्। नेपाली नेताहरूको यो संस्कार हो। उदाहरणको लागि त्यति बेला क्याबिनेटमा बसेकाहरू नै तपाईँले भनेका जो राजावादीहरू हुन् तिनीहरूको प्रदर्शनलाई चाहिँ प्रेतात्माको भूत प्रेतहरूको प्रदर्शनी हो भन्थे। त्यही ठाउँमा जुन ठाउँमा उनीहरू फेरि आए, अब केपी ओलीलाई त्यहाँबाट नहटाइकन हामी यहाँबाट चटपटाउँदैनौँ भन्छन्। अब यस्ताको के कुरा गर्ने होला र? अब यो सुने भने उनीहरू फेरि यति फायर हुन्छन् कि फेरि हामीलाई नै दरबारिया भनिदिन्छन्। त यस्ताको त के कुरा गराइ भयो? के कुरा गराइ भयो यस्ताको? यो कन्टेक्स्टमा कङ्ग्रेसको मौनतालाई सधैँ कसरी लिनुभएको छ? अब त्यसलाई मैले दुई किसिमले लेखेको छु। एक त शेरबहादुर आफै अकर्मण्य नेता हुन्। अर्को मौनता चाहिँ उनले सत्ता प्राप्तिको ग्यारेन्टी पहिल्यै पाइसकेको हुनाले उनी मौन छन्। मौन पनि सत्ताको ग्यारेन्टी पनि उनले कति भारी भरकम पाइराखेका छन् भने प्रचण्डहरू पनि घरमै गएर हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भन्छन्। अनि हामीले सुनेको चाहिँ केपी ओलीले वैशाखदेखि शेरबहादुरलाई प्रधानमन्त्री बनाउने अलरेडी वोट दिइसकेको हुनाले उनी चाहिँ झर्ला र खाउँला भनेर पर्खेर बसेको हुनाले र उनको मुखमा चाहिँ मौनताको एउटा गाँस पसिसकेको हुनाले उनी मौन बसेको भन्ने देखिन्छ। नेपाली कङ्ग्रेसको सत्ता यात्राको सम्भावना कतिको देख्नु भएको छ यहाँले? अब टाढा त छैन, किनभने जति गरे पनि मङ्सिरभन्दा उता निर्वाचनको प्रक्रिया टाल्न सक्दैन नेपालले। मङ्सिर, बढीमा मङ्सिर, घटीमा वैशाखभित्रमा काङ्ग्रेसको सत्तारोहण हुन्छ। काङ्ग्रेसको सपोर्टर चाहिँ को हुन्छ सत्ता यात्राको लागि? प्रचण्ड हुन्छन् कि ओली हुन्छ? त्यो त मैले भनिसकेँ। प्रचण्डहरूले पनि गएर हजुर भनिसके, ओलीले पनि गएर हजुर भनिसके। अब दुवै हातमा लड्डु छ। ल यो दुइटैलाई मानेनन् र निर्वाचनमै जाउँ अरू कुरा नगरौँ भने पनि काङ्ग्रेसको सुविधाको बहुमत अब स्वतः आउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई दिनुभएको प्रतिबद्धता, जनाउनु भएको प्रतिबद्धतालाई विश्वास गर्न सकिन्छ कि सकिँदैन? विश्वास नगरे पनि केपी ओली यसरी लामो समयसम्म प्रतिनिधि सभा बिना शासनमा बसिरहन सक्दैनन्। ढिलो चाँडो उनले त्यहाँबाट ओर्लिनै पर्छ। त्यो रिक्त ठाउँमा चाहिँ अरू कोही पनि पुग्दैन, शेरबहादुर नै पुग्छन्। जेसुकै गरून् केपी ओलीले, तर राजनीति चाहिँ त्यहाँ पुग्छ। विश्वास गर्न सकिन्छ? नविश्वास गर्नुहोस्, तर जस्तो तपाईँ हामी बोलिरहेछौँ, म राम्रो बोलौँ नराम्रो बोलौँ, तपाईँ राम्रो सोध्नुहोस् नराम्रो सोध्नुहोस्, तर अब 35 मिनट त हामी छौँ नि यहाँ। प्रचण्ड र माधव नेपालले पनि प्रतिबद्धता जनाउनु भयो भन्ने कुरा सुनियो भनेर भन्नुभयो सरले, तर उनीहरूलाई चाहिँ विश्वास गर्न सकिन्छ कि सकिँदैन? होइन, त्यही त मैले त्यसमा म जिरो गर्दिनँ। किन नेपालका नेताहरू विश्वासिला पनि छैनन्, भरपर्दा पनि छैनन्। किनभने माधव नेपाललाई नै प्रचण्डले पहिलो संविधान सभाको सदस्य भनेर निर्वाचित गरेर लिएर आए, पछि उनले प्रधानमन्त्री पद क्लेम गरिदिए। अर्थ त भएन नि। त्यसपछि तिनै प्रचण्डले के भने मैले चाहिँ कल्पवृक्ष ल्याएको, उनी विष वृक्ष भए भनेर लडाइँ गर्न थाले। समय अगाडि बढ्दै गयो। पछिबाट केपी ओलीसँग सहकार्य गर्थे प्रचण्ड, गर्दा गर्दै उनी शेरबहादुरसँग सहकार्य गर्न पुगेर प्रधानमन्त्री भए। अब 9 महिना प्रधानमन्त्री त चलाएपछि शेरबहादुरलाई छोडिदिए। शेरबहादुरको सरकारमा माओवादीका मन्त्रीहरू छँदैछन्। त्यो ठाउँमा त उहाँले जति सत्ता छोड्नुभयो त्यसमा त एउटा इमान्दारिता देखियो नि। होइन, त्यो नाटक रहेछ नि। आफ्ना मन्त्रीहरू छँदैछन् शेरबहादुरसँग, म त्यो भन्दै थिएँ। आफूले इमान्दारिता होइन, आफू खप्प खानुभयो, त्यो इमान्दारिता हुन्छ? तपाईँले खाने जति खाइसक्ने। अनि अर्काको पालोमा चाहिँ तपाईँ सहज तरिकाले खा भन्नुको सट्टा केपी ओलीसँग उहाँले भित्रभित्र पार्टी एकताको प्रक्रिया चलाउनु भएको देखियो। खाउन्जेल खाने, खाइसकेपछि चाहिँ फेरि ठुलो भागको लागि अगाडि बज्ने भन्ने कुरा त व्यवहारले पुष्टि गर्यो नि। त्यस्तो बेलामा इमान्दारिता भन्ने कुरा कहाँ आउँछ? त्यसपछि उनले के गरे भने शेरबहादुर क्याबिनेटमा आफ्ना मन्त्री छँदैछन्, ओलीसँग पार्टी एकता गरिदिए भनेपछि त्यो छोड्नुको के अर्थ भयो र? खाउन्जेलसम्म गलगिद्ध खाने, अनि खाइसकेपछि मैले तपाईँलाई छोड्दिनँ भन्न पाएँ, अगाएपछि जसले पनि छोड्छ नि, छोड्दैन?
छोड्ने हो भने त निष्ठाका साथ निर्वाचनसम्म पनि। त्यति बेर त काङ्ग्रेस र माओवादी सहकार्य मात्रै होइन पार्टी एकता हुन्छसम्म भन्ने बबन्डर गर्थे बजारका मान्छेले। तर उनले चाहिँ केपीसँग पार्टी एकता गरिदिए। त्यसमा त कम्युनिस्ट र कङ्ग्रेसको गुण मिलेन, काङ्ग्रेसलाई पनि फाइदा भएन, कम्युनिस्टहरूलाई पनि फाइदा भएन भन्ने कुरा आयो नि त। अनि फाइदा भएन भने खानुहुन्छ त, त्यसमा पश्चाताप गर्नुपर्ने। काङ्ग्रेससँग बसेर सँगसँगै खाने, अनि खाइसकेपछि फाइदा भएन भने डकार्ने, त्यस्तो पाइन्छ? रेणु दालाई चुनाव जित्नै हमै पर्यो। हमै परे पनि नपरे पनि त्यो उनीहरूको विषय भयो। मूलभूत कुरा चाहिँ के भने मेरो के नाम रे, रेणुलाई मेयर त बनाइयो नि त। मोरल्ली अब जब घात गरियो भने त छोड्नुपर्छ नि मोरल्ली त। लोकतन्त्र भनेको त मोरालिटी पनि हो नि त। खोइ त हामीले मोरल भ्यालु निर्माण गर्न नसकेको हुनाले त आज हामी पछि पर्यौँ नि, त्यही हो नि सत्य त। तर दुईटा विपरीत ध्रुवको पार्टी मिल्नु भनेको त प्राकृतिक भएन नि त। नेकपा एमाले र माओवादी मिल्नु भनेको त उस्तै मट्टीतेलमा डिजेल मिसाए जस्तो भयो, डिजेलमा मट्टीतेल मिसाए जस्तो भयो। दुधमा मट्टीतेल मिसाउनु त मिल्दैन होला नि त। मिल्दैन, तर चाहिँ तस्करहरूले तपाईँले भन्नुभएको काम अनिवार्य गर्छन्, जसले गर्दा मेसिन बर्बाद हुन्छ। यिनीहरूले पनि गरे। अब यहाँ मेसिन चाहिँ यो देशलाई मान्ने हो भने उनीहरूको डिजेल र मट्टीतेलको प्रब्लमले अथवा मिलावटले मेसिन बर्बाद भए जस्तो। या चाहिँ काङ्ग्रेस र एमाले अथवा काङ्ग्रेस र माओवादी अथवा माओवादी र एमाले मिल्नाले देश बर्बाद भयो नि त। यसलाई एउटा मेसिन मान्नु, यो चाहिँ बर्बाद भयो नि। यो अपराध गर्ने छुट यिनीहरूलाई थियो कि थिएन भन्ने कुरा हो। कार्यकर्ता डिरेल भए, मिसलिड भए, यो गर्ने छुट उनीहरूलाई हुन्थ्यो कि हुँदैन थियो भन्ने मात्रै। अब मानिसहरूले चाहिँ अहिले यो प्रक्रियाहरू अदालतमा गएको छ, दुईटा पक्षले जुलुसहरू गरिरहेको भए पनि, मान्छेहरूलाई दुःख दिएको भए पनि अदालतलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले इन्फ्लुएन्स गरिरहनु भएको छ, प्रभावमा पारिरहनु भएको छ भनेर भन्छ नि। सरले एउटा निष्पक्ष भएर के देख्नुहुन्छ? होइन, उनी त कार्यकारी प्रमुख हुन्, कार्यकारी जहिले पनि निरङ्कुश हुन्छ। यहाँ त 4 प्रधान न्यायाधीशहरू सडकमा आएका हो। यहाँ त त्यस्तो भयो। यहाँ त उनीहरूलाई भन्दा बढी सब जुडिस विषयमा प्रतिक्रिया दिँदै हिँड्नुहुन्न भन्ने कुरा सबैभन्दा बढी कसलाई थाहा होला ल हुनु त? उनीहरू नै आइरहेछन् भने प्रधानमन्त्री त एउटा कानुनी दृष्टिकोणले त अघि पनि मैले भने ऊ निरङ्कुश पनि हुन्छ र लेमेन पनि हुन्छ नि त। उसलाई त केही पनि थाहा हुँदैन नि, ऊ त राजनीति मात्रै बुझ्छ, अरू त बुझ्दैन। 4 प्रधान न्यायाधीश सडकमा आइसके, बौद्धिक नागरिक समाज आइसक्यो, ढुङ्गा मुढालेर। त्यही पनि त्यस्तो बेलामा एउटा चाहिँ लेमेन टाइपको प्रधानमन्त्री जो स्वभावैले निरङ्कुश पनि हुन्छ, अब कम्युनिस्ट भएको हुनाले स्वेच्छाचारी पनि हुन्छ, त्यस्तो प्रधानमन्त्रीले अदालतको प्रक्रियामा असर गर्ने गरी 2 शब्द बोल्दै हिँड्यो भने त्यो ठुलो विषय हुन्छ र? प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश बिचमा सेटिङ छ भन्छन् नि मानिसहरू। त्यो त अनुमानको कुरा भयो होइन। यहाँलाई के लाग्छ? सेटिङ हुन पनि सक्ला, तर सेटिङले त्यत्रो कमान्ड गर्न सक्ने अवस्था म किन पनि देख्दिनँ भने सेटिङबाटै प्रधान न्यायाधीशको पदमा पुर्याएको भन्ने कुरा त चित्रबहादुर केसीले भनि नै रहेछ बारम्बार। तपाईँलाई थाहा छैन भने तपाईँको श्रोताको लागि नेपालमा गणतन्त्रको कुरा सबैभन्दा प्रखर रूपमा गर्ने काङ्ग्रेसका कानुन मन्त्रीको पालामा चोलेन्द्र शमशेर राणा सर्वोच्च छिरेका छन्। प्रचण्डले त पैसा खाएर चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्याएको भन्ने कुरा चित्रबहादुर केसीले नै भनि नै सकेको अवस्था छ र त्यो भाइरल छ। अब यी सब कुराहरू त सत्यभन्दा धेरै पर त नहुनुपर्ने, किनभने नेपालमा सबै पदहरू बजारमा किन्न पाइन्छ। चोलेन्द्रको पद प्रचण्डले बेचेका हुन् त? होइन, त्यसो भनेको छ क्या। चित्रबहादुर केसीको संसदीय सुनाइ समितिमा चाहिँ 31 दिन यो मान्छेलाई सर्वोच्चमा नलैजाउँ, किनभने यिनको चाहिँ ठिक छैन विगत, यिनी सर्वोच्चमा आयो भने प्रधान न्यायाधीश हुन्छन्, त्यो चाहिँ पछि राम्रो हुँदैन भनेको भन्दै 31 दिन लडेका रहेछन्। लास्टमा काङ्ग्रेससँग लडे, नसकेपछि साइड मिटिङ गरेको रहेछ एमालेका सुरेन्द्र पाण्डेहरू, काङ्ग्रेसका चाहिँ टोपबहादुरहरू। अनि त्यहाँ काङ्ग्रेस एमालेकाले आफ्नै खालको आफ्नै बोलीमा केही कुरा भनेको छ। टोपबहादुरले चाहिँ के भनेको छ भने, दाइ तपाईँले भन्नुभएको कुरा त सत्य हो, तर प्रचण्डले यसको पैसा बुझिसकेका छन्, कुरा मिलिसकेको छ, हामी बोलेर के पनि हुँदैन भनेर चाहिँ टोपबहादुरले।
अब टोपबहादुरले भनेको कुरामा अहिले पनि विश्वास गर्न नसकिने भयो, किनभने उनी नै गएर फेरि केपी ओलीको मन्त्री भइरहेछन् अहिले नै, होइन? अन्ठसन्ठ भनेर पनि हिँड्छन्, मैले लोड सेडिङ मुक्त गरेको के कुलमानले गरेको होइन पनि भन्छन्। अब टोपबहादुरको खुट्टै हेर्दा देखियो भने जस्तो टोपबहादुरले नेपाललाई लोड सेडिङ मुक्त गराउने भन्ने कुरा कसले पत्याउँछ? तर त्यो श्रेय उनीहरू कुलमानलाई दिन चाहँदैन, जुन चाहिँ वास्तवमा गरेको हो। उनले पनि ठुलो कुरा गरे होइन, इन्डियाबाट 600 मेगावाट बिजुली ल्याएको छ, त्यसलाई म्यानेज मात्रै गरिदिएको हो। त्यो म्यानेज गर्नु पनि ठुलो खुबी हो। तपाईँले प्रश्न पनि म्यानेज तरिकाले सोधिदिनु भयो भने त्यही नै ठुलो कुरा हुन्छ नि त यहाँ त। भने चाहिँ अब तर चित्रबहादुरले यो कुरा भनेको हुनाले सायद त्यति सफेद झुटो त उनले बोलेको छैन होला। यसबाट म त बारम्बार भनिरहेको छु, नेपालमा सबै पदहरू किनबेच हुन्छन्, नातावाद कृपावाद बेविचारको भन्दा तेस्रो कारणले कसै एकजनाले नेपालमा पद पाएको छन् त्यो को, म उसँग डिबेट गर्न तयार छु। मेरो त पोजिसन यही हो। अब यहाँ त चित्रबहादुर बड्डा बोलिरहेछन्, आधिकारिक मान्छे हुन् नि, उमेरले पनि विचारले पनि एमपी पनि रहेका व्यक्ति हुन् र एमपीकै हदमा उनले तहमा उनले यो कुरा हैसियतमा यो कुरा गरिरहेछन् भनेपछि त नमान्ने कसरी? नमान्ने हो भने चित्रबहादुर केसीसँग गएर तपाईँ यसको भेरिफाई गर्नुहोस्। भने पछाडि त प्रधान न्यायाधीशले पनि प्रचण्डलाई फेभर गर्न सक्ने सम्भावना देखियो। त्यसै कारण मैले भनेको, किनभने प्रचण्डको त स्वभाव के छ भनेदेखि जस्तो खिलराजलाई उहाँले नै अध्यक्ष बनाएको, लोकमानलाई उहाँले नै आयुक्त बनाएको, पछि सुशीला कार्कीलाई पनि बल्कि उहाँले नै चाहिँ बनाए, पछि यी जम्मै भएर सुशीलालाई पनि महाभियोग लगाउन खोजे, लोकमानलाई पनि महाभियोग लगाउन खोजेपछि त्यहाँबाट भागे। खिलराजले गरेको निर्वाचन पनि धाँधलीयुक्त भयो, म मान्दिनँ भन्ने पनि फेरि प्रचण्ड नै भए। अब यसको के दबाई छ ल भन्नु? तपाईँ कसैलाई पनि मान्नुहुन्न, केही पनि मान्नुहुन्न भने के दबाई छ? त्यस कारण मैले थियोराइज गरेर भने लोकतन्त्रमा चाहिँ ट्रान्सपरेन्सी अनिवार्य हुन्छ। अदालतप्रति सरको कन्फिडेन्स छ कि छैन? होइन, मेरो कन्फिडेन्स भए पनि नभए पनि म त्यसको मोरल भ्यालुमा उभिएर के भन्छु भने अदालतको निर्णयलाई हामी सबैले मान्नुपर्छ। अब मैले भने यहाँको न्यायाधीश नियुक्त हुने विधि, यहाँका न्यायाधीशहरूको आचरण कार्यशैली, त्यसमा मेरो पनि भिन्न मत होला। तर अब के गर्नुहुन्छ तपाईँ? यो सिस्टमको प्रक्रिया नै त्यस्तै छ। अदालत अन्तिम व्याख्याता हुन्छ। जस्तो अहिले मध्यावधिकै कुरा, संवैधानिक व्यवस्था त छैन, अदालतमा विषय पुग्यो। अब संवैधानिक व्यवस्था छ कि छैन भन्ने कुराको अन्तिम व्याख्याता म होइन, प्रधानमन्त्री पनि होइन, त्यही अदालत हो। उसले जे भन्छ त्यसलाई हामीले मान्नुपर्छ। अदालतले गरेको निर्णयलाई नेपाली जनताहरूले त्यसलाई स्वीकारेनन् या नस्वीकार्ने कुरा त भएन होला, तर त्यो प्रति विश्वास भएन भने, मान्छेलाई ट्रस्ट भएन भने अदालतप्रति, पब्लिकले त्यो विरुद्ध प्रतिरोध गर्न थाल्यो भने कस्तो खालको सङ्कट आउँछ? अराजकता आउँछ, अस्तव्यस्तता आउँछ, त्यो देश चाहिँ दिने कुरा हुन्छ। तपाईँ केही मान्नुहुन्न भने तपाईँ अदालत मान्नुहुन्न। अब सेनाले चलाएको गोलीलाई तपाईँ वैधानिकता दिनुहुन्न, पुलिसले चलाए जस्तो भनौँ न, पुलिसले गोली चलाउँछ होइन, जिम्मेवारी त गृहमन्त्रीले लिन्छ नि, त्यो काम त गृहमन्त्रीले गरेको त हुँदैन। तर उसले मेरो प्रहरीले मेरै आदेशमा, मैले भन्न खोजेको यदि कुनै कारणवश अदालतले गलत निर्णय गरिदियो र त्यसलाई पब्लिकले ट्रस्ट एक्सेप्ट गर्दिन भने के हुन्छ? अराजकता आउँछ। मैले भने नि अस्तव्यस्तता आउँछ। त्यो सम्भावना कतिको देख्नु भएको छ? अब कुनै न कुनै दिनमा त्यो सम्भावना नै हुन्छ, किनभने एक भएन, दुई भएन, कहिलेसम्म पब्लिकले कुनै पनि कुरालाई सहन्छ त? ठुल्ठुला गोलीकाण्ड समेतलाई बेपरवाह गरेर जनता सडकमा आएको यस्तो पनि देखिन्छ कुनै न कुनै बिन्दुमा। जस्तो भनौँ पोल्यान्डकै भनौँ न, सोभियत सङ्घकै भनौँ न, त्यो त्यसरी अराजकता आएको कन्टेक्स्टमा अहिले निर्णय गर्ने न्यायाधीशहरूको भविष्य चाहिँ कस्तो हुन्छ? तिनीहरूलाई त चाहिँ आसनबाट लतारेर ल्याउने दिन आउँछ भनेर त सभामुखले नै भनिसके, दमननाथले भने नि त्यस्तो आउँछ। आसनबाट लतार्ने अरे न्यायाधीशलाई, त्यो दिन आउँदैछ अरे। अब विषय त्यहीँ पुग्छ। त्यो भनेको के हो? अराजकता। जस्तो भनौँ न, अब जस्तो कहिलेकाहीँ चाहिँ प्रहरीकै हतियार खोज्न पुग्छन् नि विद्रोहीहरू। जस्तो माओवादीले पनि एउटा हदमा त्यही गर्यो भने त,
यो गद्दाफी सुलेमानी जस्तै हो कि होइन? अब त्यो सुलेमानीलाई त मारिदिएको छ अमेरिकाले सिधै, गद्दाफीलाई पनि अमेरिकाले गर्यो नि, त्यो हस्तक्षेप भयो, अर्कै तरिका भयो। चाउचस्की जस्तो कुरा चाहिँ हुन जाने भयो नि। कस्तो प्रवृत्ति हो त अलिकति बताइदिनु न त अलिकति। होइन अब सरले भन्नुभएको त्यो कुरा पब्लिकले बुझ्ने गरी अब राज्य चाहिँ किम कर्तव्य विमूढको अवस्थामा पुग्ने, राज्यका संयन्त्रहरू चाहिँ नन फङ्सनल हुने, अनि त्यो राज्यको नायिकेको रूपमा राष्ट्रपति होस् प्रधानमन्त्री होस् एउटा कक्षमा रहने, अनि विद्रोहीहरू चाहिँ उसमाथि आक्रमण गर्न भनेर त्यो भवनभित्र छिर्ने। राज्य त नन फङ्सनल छ, उसको सेक्युरिटी एपरेटस त मौन बसिदिन्छ, पब्लिकले गएर उसलाई लुची मारिदिन्छन्। चाउचस्की प्रकरण भनेको त्यही हो। त्यो सम्भावना देख्नु भएको छ? होइन, त्यतातिर त यो हाम्रो पुग्दैन। तपाईँले सोध्नुभएको सन्दर्भमा मात्रै। अब राज्य चाहिँ नन फङ्सनल भयो भने के हुन्छ, न्यायाधीशहरूको कुरा अव्याज्ञ हुन थाल्यो भने के हुन्छ भन्नेको मैले जवाफ दिएको चाहिँ के भने अराजकता आउँछ। अब अदालतले निर्णय गरेको पब्लिकले मानिदिए, यहाँ विधि प्रक्रिया त्यही अनुसार गएर संसद पुनर्स्थापना भयो भने कस्तो परिदृश्य हुन्छ? संसद पुनर्स्थापना भयो भने राष्ट्रपति शासन लागू हुन्छ, संसद पुनर्स्थापना भएन भने हत्या हिंसा हुन्छ, त्यही हुन्छ। अब अराजकता हुन्छ, किनभने प्रचण्डहरूले त्यो मान्दैनौँ भनि पनि सकेका छन् उनीहरूले। अब प्रधानमन्त्रीले त मान्ने भन्ने कुरै आउँदैन, किनभने उनी त अगाडि बढिसकेका छन् कतैबाट पनि कि अब हामी त्यसलाई सहज रूपमा लिनु पर्यो। जस्तो पुनर्स्थापना भयो त्यसलाई हामीले सहज रूपमा लिनु पर्यो, भएन त्यसलाई पनि लिनु पर्यो। नभएकोलाई चाहिँ तपाईँ नमान्ने भन्नुहुन्छ, त्यसो भने भएकोलाई किन मान्ने त फेरि? तर दुइटै कुरामा त नमान्ने र मान्ने पक्ष त बराबरी जस्तो छ नि त। त्यसैले मैले भनेको विधिको शासनमा चाहिँ अदालतको प्रक्रियालाई मानिदिनुपर्छ हामीले, यही नै विधिको शासनको चरित्र हो। अब यहाँले यो प्रचण्ड र माधव नेपालको सहकार्यलाई चाहिँ कसरी देख्नु भएको छ? कहाँसम्म जान्छ यो स्वार्थमुखी छ, स्वार्थ मिल्दासम्म यो अगाडि जान्छ। जस्तो केपी र प्रचण्डको पनि त एउटा हदसम्म त गयो नि, तर जहाँ गएर चाहिँ उनीहरूको स्वार्थ बाजियो, यथास्थितिमा फर्कियो, माधव र प्रचण्डको पनि त्यही नै हुन्छ। जस्तो अघि मैले भने 20 वृक्ष र कल्पवृक्षको कुरा गरेँ नि, माधव कल्पवृक्ष हुँदासम्म उनीहरूको सहकार्य थियो। जब त्यही कल्पवृक्ष 20 वृक्षमा रूपान्तरित भयो, उनीहरू चाहिँ सबैभन्दा बढी प्रताडना दिएको त प्रचण्डहरूले माधव नेपाललाई नै हो नि, किनभने हामीले रोपेको यो कल्पवृक्ष हो भन्ने भ्रम प्रचण्डहरूलाई थियो। तर त्यो कल्पवृक्ष त 20 वृक्ष भयो एकाएक, उनीहरूको सहकार्य चाहिँ टुट्यो। अहिले पनि त्यही हुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्यलाई यहाँले कसरी लिनुभएको छ? अब प्रधानमन्त्री केपी ओलीको भविष्य त्यति राम्रो छैन, किनभने शक्ति सन्तुलनका दृष्टिकोणले त्यो शक्तिको ठुलो हिस्सा माधव नेपाल र प्रचण्डसँग छ, त्यो स्वतः छ, किनभने उनीहरूकोसँग दुईटा हिस्सा छ, यिनीहरूसँग एउटा हिस्सा छ। प्लस उनको जुन शासकीय स्वरूप छ, शासकीय शैली छ, त्यो शासकीय शैली पनि अलिकति अवाञ्छित किसिमको छ र उनका सहयोगीहरू अराजक किसिमका छन्। त्यो सबै हेर्दाखेरि उनको राजनीतिक भविष्य मैले देख्दा प्रतिकूल छ, अनुकूल छ जस्तो लाग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने हामीले अहिलेसम्मको सबैभन्दा धेरै विकास गऱ्यौँ भनेर आफ्नो मन्तव्यमा पनि भन्नुभएको थियो, भर्खरैको जनप्रदर्शनमा पनि। प्रधानमन्त्रीले चाहिँ उग्र विकास गरेर धेरै जनताको सपोर्ट पाउने सम्भावना चाहिँ देख्नु भएको छ कि छैन? त्यो सामान्यतया कामको आधारमा रिवार्ड लिने दिने साउथ एसियामा प्रचलन छैन। राम्रो काम गर्यो अनि भन्ने चाहिँ मैले सुनेको छैन। अब प्रतिशोध, मनी माइन्ड, मसल, प्रोपेगेन्डा, विदेशी प्रभाव, द्रव्य, यस्तोमा मतदान भइआएको सामान्यतया यस्तो देखिन्छ। सामान्यतया किनभने जस्तो माओवादीले जनयुद्ध गरेको हुनाले रिवार्ड स्वरूप भनेर पहिलो संविधान सभामा त जिताइदिएका थिए, दोस्रोमा त त्यही माओवादीले फेरि धक्का खायो। केही त गर्न उसले पनि खोजेको थियो होला, त्यो केही गर्न खोजेको कुरा त जनताले कन्सिडरेसनमा लिएको भन्ने त देखिएन। फेरि नाकाबन्दी विरुद्ध केपी ओली उभिएको
पुरस्कार स्वरूप फेरि सुविधाको बहुमत पाउन त उनी सफल भए। त्यस कारणले कहिलेकाहीँ त रिवार्डेड भएको त्यस्तो पनि देखिन्छ, तर राम्रो काम गरेको आधारमा रिवार्डेड भएको यस्तो पाइँदैन। रिवार्ड हुने गरी राम्रो काम गर्नु भएको छ कि छैन? छैन नै त्यो, किनभने जति विकास निर्माण भने पनि त्यो जस्तो उहाँ विकास निर्माणको पक्षपाती हुनुहुन्थ्यो भनेदेखि थियो। विद्युतीकरणको प्रक्रियाको त यसमा निर्णायक हात थियो होला, तर त्यो विद्युतीकरणको प्रक्रियामा निर्णायक काम गरेको त कुलमानले हो। कुलमानलाई त उहाँले पुनर्नियुक्ति दिनु भएन। यसबाट उनी विकास निर्माणको पक्षमा हुनुहुन्न भन्ने नै देखिन्छ। के आधारमा उहाँ चाहिँ विकास निर्माण गर्नुभयो, के आधारमा उहाँलाई विकास प्रेमी भन्ने त्यस्तो आधार त केही पनि छैन नि। उहाँले जबरजस्ती गर्नु छ यो सडकमा, जस्तो भन्नु यही सडक काठमाडौँको, अब अहिले त मैले बनाएँ सारा उहाँले भन्नुभएको पनि सुन्यो। योभन्दा पहिला मैले गरेको भन्नुहुन्थ्यो बाबुराम। दुइटै कुरा वृथा हो नि, त्यो नियमित प्रक्रियाभित्रको कुरा हो। किनभने सडक विस्तार गर्ने प्रोजेक्ट राजाकै पालाको होइन, बाबुरामले त्यसलाई मेन्टेन मात्रै गरेको हो, त्यो बाबुरामले गरेको होइन। जस्तो भनौँ न केपी ओलीले मेलम्ची ल्याइदिएको भए त्यो कुरा हामी मान्थ्यौँ। मेलम्ची त आएन, उल्टो नयाँ ठेक्का भयो, त्यसमा अरबौँ रुपियाँको घोटाला छ भनेपछि के चाहिँ गर्नुभयो त केपी ओलीमा? अन्त्यमा यो जनप्रदर्शन चाहिँ के को लागि हो? अहिलेको तुष्टिको अभिव्यक्ति हो। उहाँहरूलाई के लाग्छ अथवा उहाँहरू के गर्न चाहनुहुन्छ भने हामीसँगै विशाल जनसमर्थन छ ल हेर भन्ने देखाउन चाहनुहुन्छ। यो तुष्टिकरणको नीति हो, जनतालाई सडकमा उडालेर आफ्नो हैसियत देखाउने उहाँहरूको चाहिँ। यो जनप्रदर्शनमा सहभागी हुने जुन व्यक्तिहरू हुनुहुन्छ, दुईटै पक्षमा आउने मान्छेहरू त एकै खालका मान्छेहरू छन् भनेर भनिन्छ नि, किनभने अहिले त मान्छेहरू त किन्न पाइन्छ बजारमा। अब त्यो चाहिँ पत्रकारहरूले सर्वे नै गरेको छ र त्यहाँ तपाईँले भनेको हिसाबका मानिसहरू आएको भन्ने कुरा चाहिँ पुष्टि नै छ, तर उनीहरू अहिले पनि यी हाम्रा मान्छे हुन् फलाना हुन् भनि नै राखेका हुन्छन्। त्यस कारणले अब यो चाहिँ जनताले नै मूल्याङ्कन गर्ने विषय हो कि यिनीहरू को हुन्। अब किनेकै मान्छे हुन् फलाना हुन् भनिदियो भने उनीहरूको अपमान होला, त्यहाँ राम्रा मान्छे पनि होलान्, कार्यकर्ता पनि होलान्, सचेत नागरिक पनि होलान् होइन। अब तर सर्वेले देखाए अनुसार चाहिँ त्यहाँ त्यो प्रवृत्तिका इनोसेन्ट मानिसहरू थिए जसलाई के पनि थाहा थिएन भने उनीहरू कहाँ आइरहेछन्। कसैलाई पशुपति जाउँ भनेर ल्याएको भन्ने छ, कसैलाई चाहिँ पैसा गोजीमा हालिदिन्छौँ भन्ने कुरा छ। एकले अर्कालाई यिनीहरू चाहिँ अहिले निषेध गरेर यो चाहिँ मासु भात खाने भोटबाजी हो पनि भनिरहेछन्। आफैले त्यो गरेर रहेछन्, अर्कोलाई चाहिँ त्यस्तो भनिरहेछन्। त्यो सब त हामी देखि नै रहेछौँ। अब जनताले आम मान्छेले नै मूल्याङ्कन गरून् कि यहाँ को आएका थिए को आएका थिएनन्। हामी उनीहरूलाई अपमानित नगरौँ, बिचरा इनोसेन्ट मान्छे हुन्। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब गुण दोषको आधारमा दुष्प्रवृत्तिलाई हामी दुरुत्साहन गरौँ, राम्रो प्रवृत्तिलाई प्रोत्साहन गरौँ। अब लोकतन्त्र भनेको एउटा सभ्य समाज निर्माणको प्रक्रिया हो। त्यसलाई धान्नको लागि चाहिँ आत्मनिर्भरता ठुलो विषय हुन्छ। मुलुकलाई कसरी आत्मनिर्भरताको बाटोमा लैजान सकिन्छ, उद्यमशीलता होइन, तोडफोड बन्द हडताल समस्याको समाधान होइन, प्रतिनिधित्व नै समस्याको समाधान हो। र हामीले राम्रो प्रतिनिधित्व नेताहरूलाई दियौँ। दुर्भाग्य उनीहरूको चाहिँ कुकुर झगडाले गर्दा आज सडकमा फेरि उनीहरू एउटा क्रूप नारा र प्रदर्शन लिएर आइराखेका छन् र हामीलाई नै गिजोलिराखेका छन्, हामीलाई नै चिमुटिराखेका छन्। यो गर्ने उनीहरूसँग नैतिक अधिकार छैन। उनीहरूबाट चाहिँ ठुलो राजनीतिक अपराध भएको छ। यी अपराधीहरूलाई किनारा लगाउँ, मेरो चाहिँ आम जनतासँग यही नै माग छ। होइन भने यिनीहरूले अझ हामीलाई गिजोल्छन्, दुःख दिन्छन्। अब भन्न सकिँदैन भोलि के हुन्छ। आफ्नो भाग्य आफैले बनाउनु हो, कसरी बनाइदिनु, त्यति म भन्न चाहन्छु। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद। ल हवस्, धन्यवाद।